आदरणीय दर्शकवृन्द नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ तपाईको समय तपाईको समाचार र म छु तपाईहरुसँग निर्दोषिका तामाङ अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू सिक्किमका मुख्यमन्त्री पीएस गोलेले आइतबार दक्षिण सिक्किमको याङग्याङमा पुलिस थानाको उद्घाटन गरेका छन् उल्लेखनीय छ याङग्याङमा अहिलेसम्म केवल पुलिस आउटपोस्ट थियो भने नयाँ सरकार आएपछि मुख्यमन्त्री गोलेले गत 18 सितम्बर 2019 को दिन राभाङलामा एउटा कार्यक्रमलाई सम्बोधन गर्दै याङग्याङमा पुलिस थाना स्थापना गर्ने घोषणा गरेका थिए यस नयाँ थानाका प्रभारी एसआई सीके सुब्बा रहेका छन् आइतबार नै मुख्यमन्त्री गोलेले याङग्याङ नजिक माङ्गली खेल मैदानमा 3rd Battalion IRB कन्स्टेबलको पासिङ परेड कार्यक्रममा पनि सहभागिता जनाएका थिए यस अवसरमा उनको साथमा मन्त्रीद्वय एसबी पन्त र एलएन शर्मा साथै डिजिपी ए शङ्कर राव एवं पुलिस विभागका उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले सिक्किम राज्यमा इस्टर्न रिजर्भ बटालियनले दिँदै आएको अथाह सेवा कार्यलाई शब्दमा बयान गर्न नसकिने बताए यसको साथै उनले सिक्किम पुलिस देशकै सर्वश्रेष्ठ र आदर्श पुलिस बल बन्न पर्ने कुरामा पनि जोड दिएका थिए 9 महिनासम्म याङग्याङ पुलिस ट्रेनिङ सेन्टरमा कठोर प्रशिक्षणपछि आइतबार मोट 566 जना कन्स्टेबल पासिङ आउट भएका छन् जसमा 130 जना महिला रहेका छन् शङ्कर उर्फ बाप्पी दासको हत्या मामिलामा आरोपी फुर्व तामाङलाई लिएर रिकन्स्ट्रक्सन सम्पन्न भएको छ गत 27 फरवरीको दिन जयगाउँ बहुबजार संलग्न लिङ्क रोडमा जयगाउँका एकजना ट्याक्सी चालक शङ्कर उर्फ बाप्पी दासको निर्मम हत्या अर्का सहचालक फुर्व तामाङले गरेपछि त्यही राति फुर्व तामाङलाई पुलिसले पक्राउ गरेर अलिपुरद्वार जिल्ला अदालतमा उभ्याएर पुलिस रिमान्डमा ल्याएपछि आइतबार पुलिसले सो मामिलाको रिकन्स्ट्रक्सन गरेका छन् आरोपी फुर्व लामालाई आइतबार पुलिस हिफाजतमा घटनास्थलमा ल्याएर घटनाको पूरा संरचना बयान गर्न लगाएका थिए भने हत्या र फुर्व लामाले कसरी उक्त दिन शङ्कर उर्फ बाप्पी दासलाई खुकुरी झिकेर प्रहार गरेका थिए सो सबै पुलिसलाई बताएका थिए यता जयगाउँ एसडिपिओ एलटी भुटियाले 27 फरवरीको दिन फुर्व लामाले जयगाउँ बहुबजार संलग्न लिङ्क रोडमा साथीहरूसित कार्ड खेलिरहेको ट्याक्सी चालक शङ्कर उर्फ बाप्पी दासलाई खुकुरीले प्रहार गरेका थिए भने आशंकाजनक अवस्थामा बाप्पीलाई अस्पतालमा लैजाँदै बाटोमा नै मृत्यु भएको बताए उक्त सम्बन्धमा मामिलाको रिकन्स्ट्रक्सनको निम्ति आइतबार पुलिस हिफाजतमा घटनास्थलमा आरोपी फुर्व लामालाई ल्याएर घटनाको विस्तृत जानकारी लिएको जनाएका छन् मुख्यमन्त्री ममता ब्यानर्जी आफ्नो उत्तर बङ्गाल भ्रमणको क्रममा आज मालदा आइरहेकी छिन् भने आजको रात्रि विश्राम पनि तिनले मालदामा नै गर्ने भएकी छिन् उनलाई बस्नको निम्ति मालदाको महानन्द भवनमा विशेष व्यवस्था गरिएको छ साथै एउटा निजी होटलमा पनि व्यवस्था गरिएको छ त्यसपश्चात तिनी उत्तर दिनाजपुरको कालियागञ्ज जनसभामा जाने भएकी छिन् जहाँ कार्यकर्ता सम्मेलनको आयोजना गरिएको छ त्यसपश्चात मुख्यमन्त्री पुनः मालदा आउने भएकी छिन् त्यसपश्चात 4 फरवरी बुधबार दक्षिण दिनाजपुरको बुनियादपुरमा कार्यकर्ता सम्मेलनलाई पनि तिनले सम्बोधन गर्ने छिन् भने 5 मार्चको दिन मालदाको हबिबपुरमा सामूहिक विवाहमा पनि तिनी सामेल हुने भएकी छिन् त्यसपछि 6 फरवरीमा तिनी कलकत्ता फर्किने बताइएको छ भने तिनको आगमनलाई लिएर सुरक्षा व्यवस्था कठोर गरिएको जिल्ला पुलिस अधीक्षक आलोक रजुरियाले बताएका छन् गोर्खा जननारी मोर्चा तकलिङ पेसोक समष्टिको साङ्गठनिक सभा बडा माङ्वा सार्वजनिक भवनमा समष्टि नारी मोर्चाकै सभानेत्री राधिका तामाङको अध्यक्षतामा सम्पन्न भएको गोजमुमो समष्टि प्रचार सचिव यानडुप तामाङले जानकारी दिएका छन् सभामा समष्टि अधीनस्थ सबै बुथहरूबाट भारी मात्रामा नारी प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने उक्त सभामा गोजमुमो समष्टि अध्यक्ष मणिप्रसाद राई महासचिव सुनिल ग्याबाले उपस्थित नारी भेलालाई सम्बोधन गर्दै समष्टिभित्र अब नारी शक्तिलाई अझ बलियो बनाउनु पर्ने विषयमा जोड दिएका थिए समष्टि नारी मोर्चा अध्यक्ष राधिका तामाङले सभा राखिनुको मूल औचित्यबारे प्रकाश पार्दै अब प्रत्येक बुथमा नारी मोर्चाको बुथ स्तरीय समिति गठन गरिनुपर्ने हुनाले सभामा नै उक्त कार्यक्रमको कार्यलिपि तयार गरिने जनाए उक्त विषयमा समष्टि प्रचार सचिव यन्डुप योञ्जनले थप जानकारी गराएका छन् सुकेपोखरी उच्चतर माध्यमिक विद्यालयमा अल्पसंख्यक विभागबाट विद्यार्थीहरूको निम्ति होस्टल निर्माण गर्ने कार्य हुने भएको छ जोरबङ्लो सुकेपोखरी खण्ड विकास कार्यालयबाट लगभग 1.12 करोड रुपियाँको होस्टल कार्यको कार्यान्वयन गरिने बताइएको छ भने उक्त निर्माण कार्यको विधिवत भूमि पूजा सम्पन्न भएको छ सुकेपोखरी उच्चतर माध्यमिक विद्यालयका सञ्चालन समितिका सभापति डीके तामाङ सदस्य एसके बरदेवा
गोजमोमो सुके माने भन्ज्याङ समष्टि सभापति बुद्ध तामाङ, पूर्व सभासद उदय देवान, निमा ग्यालजेन शेर्पा, कार्यका ठेकादार सुमन प्रधान आदिको उपस्थितिमा भूमि पूजा गरी कार्यको थालनी गरिएको छ। जोरबङ्लो सुकेपोखरी खण्ड विकास कार्यालय अल्पसंख्यक विभागबाट अनुमोदित गरिएको उक्त होस्टेलको निर्माणको कार्य 3 चरणमा गरी मोट 1,12,00,000 रुपियाँको लागतमा गरिने बताइएको छ। सुकेपोखरी खण्ड विकास अधिकारी सुप्रतीक शाह, अभियन्ता छिरिङ शेर्पा, अल्पसंख्यक विभागका राज राई आदिको विशेष पहलमा विद्यार्थीहरूको निम्ति होस्टेल निर्माण हुने भएको छ। विद्यालयका सञ्चालन समितिका पूर्व सभापति उदय देवान, सुके माने भन्ज्याङ समष्टि सभापति बुद्ध तामाङले सम्वाददातालाई उक्त जानकारी गराए अनुसार उक्त होस्टेल निर्माणले क्षेत्रका विद्यार्थीहरूलाई धेरै सहयोग अनि सुविधा पुग्नेछ भने उनीहरूले होस्टेल निर्माणको निम्ति सञ्चालन समितिले पुर्याएको योगदान बारे बताउँदै अल्पसंख्यक विभाग अनि खण्ड विकास अधिकारी साथै कार्यालय प्रति आभार प्रकट गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, फर्नीचर जंक्शन 3rd mile सेवक रोड सिलीगुड़ी। कॉन्टैक्ट नंबर 9851511111। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। गेजिङ बर्मेक निर्वाचन क्षेत्रका विधायक तथा सिक्किम सरकारका कृषि मन्त्री लोकनाथ नेपालले आइतबार समष्टिको गेजिङ आमचुङ ग्रामीण प्रशासन केन्द्रको भ्रमण निरीक्षण गरेका छन्। मन्त्री नेपालले ग्रामीण प्रशासन केन्द्रमा जल जीवन योजनाको कार्यान्वयनको बारेमा पञ्चायतका सदस्यहरूसँग जनतालाई फाइदा सुनिश्चित गर्नका निम्ति विस्तृत छलफल गरेका थिए। उनले सम्बन्धित अधिकारीहरूको परामर्शमा डिपिआर बनाउन पञ्चायतलाई निर्देशन दिँदै योजनाको सबै पक्ष र व्यवस्थाको बारेमा जानकारी गराए। तिनले यसको प्रभावकारी कार्यान्वयनका लागि जनताबाट सहयोगको पनि आह्वान गरेका थिए। यसै भेलासँग कुराकानी गर्दै मन्त्रीले जनसाधारणको आवश्यकताबारे सोधखोज गरी मुख्यमन्त्री प्रेमसिंह तामाङको नेतृत्वमा सरकारको सान्दर्भिक योजना, विकास योजना र प्रतिबद्धताको बारेमा पनि जानकारी गराए। आइतबार साँझमा चलेको आधी बेरीको कारणले रुख ढल्दा बागे खोलाको 2 घर क्षतिग्रस्त बनाएको छ। साँझ लगभग 5:30 उक्त आधी बेरीले बागे खोला ओआइसी डिपोदेखि माथिको गाउँमा 2 रुख लडेर स्थानीय मातृका प्रसाद प्रधान अनि विकास तामाङको घर क्षतिग्रस्त बनाइदिएको हो। मातृका प्रसाद प्रधानको 3 काठको छप्पर भत्काएर पलङ समेत रुखले क्षतिग्रस्त बनाएको छ भने रुखले कोठाभित्रको टिभी, गोदरेज, झर्के थालहरू, भाँडा बर्तन तथा अन्य सरसामानहरू पनि क्षति पुर्याएको छ। यसरी नै स्थानीय विकास तामाङको छानासहित अन्य सरसामानलाई पनि रुख ढलेर क्षति पुर्याएको छ। रुख ढल्दा सबैजना घर बाहिर भएकोले कसैको ज्यानको भने हानि नभएको स्थानीयहरूले बताएका छन्। स्थानीय मानिसहरूले यहाँका घर छेउमा भएका धराप स्थितिमा रहेका जति पनि रुखहरू छन् ती सबैलाई काटिदिने माग पनि गरेका छन्। दार्जिलिङ पुल बिजनबारी खण्ड विकास अन्तर्गत मजुवा ग्राम पञ्चायत कालीखोला परिसरमा बाटो मर्मती कार्य सम्पन्न गरियो। मानेभन्ज्याङ रेलिङ बिजनबारी रोडको मध्य भाग आरुबोटे दङ्गियालाई जोड्ने कालीखोला परिसरमा अलकत्र उप्केर यातायातमा धेरै असुविधा भएकोले स्थानीय मानिसहरूले श्रमदानमा उक्त बाटो मर्मती गरेका छन्। मिरिक साहित्य संगमको आयोजनामा आइतबार राङभाङ सुनाखरी होमस्टेमा युवा कवि गोष्ठी सम्पन्न भयो। मिरिक साहित्य संगमको अध्यक्ष रञ्जित गुरुङको अध्यक्षता अनि मुस्कान केसाङ राईले सञ्चालन गरेको युवा काव्य गोष्ठी कार्यक्रमका मुख्य अतिथि प्रकाशक एवं मिरिक प्रेस क्लबका संरक्षक दधिराम घिमिरे अनि विशिष्ट अतिथि समाजसेवी एसबी गजबेर रहेका थिए। मिरिक साहित्य संगमका सचिव सबिर दिलपालीले कार्यक्रममा सहभागी सबैलाई स्वागत जनाउँदै कार्यक्रमको उद्देश्यबारे प्रकाश पारेका थिए। तिनले युवा लेखकहरूलाई प्रोत्साहन प्रदान गर्ने उद्देश्यले उक्त कार्यक्रम गरिएको जानकारी गराउँदै कार्यक्रममा मिरिक अनि राङभाङ भेलीका धेरै युवा कविहरूले सहभागिता जनाएर कार्यक्रमलाई सफल बनाएको बताए। कार्यक्रममा मिरिकका भूकवि विजय बान्तवा, युवा कविहरू प्रभात राई चिसो, प्रणय शङ्कर, अजित वियोगी,
प्रवेश हाङखिम राई, समीर दिलपाली, सकुन राई, शरद सुब्बा, भूषण राई, नवीन सुब्बा, बाबुराम छेत्री, रञ्जित गुरुङ आदिले कविता, मुक्तक, गजल अनि गीतहरू सुनाएका थिए। कार्यक्रममा हालसम्म धेरै पुस्तकहरू प्रकाशन गरिसकेका दधिराम घिमिरे अनि समाजसेवी एसबी गजमेरलाई आयोग समितिले स्मृति चिन्ह, जातीय टोपी अनि खदा लगाएर सम्मान पनि जनाएको थियो। सोही अवसरमा कार्यक्रममा सहभागी कविहरूलाई आयोजक समितिले प्रमाणपत्र पनि प्रदान गरेका थिए। कार्यक्रममा बोल्दै मुख्य अनि विशिष्ट अतिथिहरू दधिराम घिमिरे अनि एसबी गजमेरले मिरिक साहित्य सङ्गमले स्थापना कालदेखि नै धेरै साहित्यिक कार्यक्रम साथै समाजका वरिष्ठ नागरिकहरूलाई सम्मान जनाउने कार्य गरिरहेको जसको प्रशंसा गर्नुपर्ने बताउँदै आफूहरूलाई सम्मान जनाएकोमा आयोजकप्रति आभार प्रकट गरे। कार्यक्रमका तथा मिरिक साहित्य सङ्गमका अध्यक्ष रञ्जित गुरुङले संस्थाले युवा लेखकहरूलाई उचित मार्ग निर्देशन अनि साहित्यको क्षेत्रमा अग्रसर गराउने उद्देश्यले युवा काव्य गोष्ठी कार्यक्रम गरिएको जसमा युवाहरूको मात्र नभएर दिग्गज कविहरूको पनि सहभागिता रहेको बताए। तिनले सबैको सहयोग र सहभागिताले कार्यक्रम सफल भएको जानकारी गराउँदै मिरिक साहित्य सङ्गमले आगामी अप्रेल महिनामा साहित्य अकादमी दिल्लीसित आबद्ध भएर युवा कवि गोष्ठी आयोजना गर्ने कार्यक्रम तय गरिएको पनि बताएका छन्। गोरुबथान नागरिक मञ्चको आयोजना अनि भिजन गोरुबथानको प्रायोजनमा मेलिना राई सङ्गीतमय साँझ पाण्डडा खेल मैदानमा धुमधाम रूपले सम्पन्न भयो। गोरुबथानको नामलाई माथिल्लो स्तरसम्म चिनाउने दिवंगत वरिष्ठ व्यक्तित्वहरू साहित्यकार हाइमनदास राई किरात, स्वर्गीय बिबी राणा, एसबी राणा, एसएस राई, आरबी राई, एबी गुरुङप्रति श्रद्धाञ्जली अर्पण गर्दै सुरुवात गरिएको यस सङ्गीतमय साँझमा मेलिना राई लगायत अन्य कलाकारहरू सागर राई, स्मारिका स्नेहा राई, अनुपा गुरुङ, शशिका राई, मेरिना लेप्चा, बिलम राई, नवीन गजमेर, मेडक आदिले गीत गाएका थिए भने सलोनी सुब्बा, सुइलिन थापा, सरस्वती डान्स एकाडेमी, दिपेन बस्नेत आदिले नृत्य प्रस्तुत गरेका थिए। वाद्य वादकहरू मिरिक म्युजिकल मेलोडीका रहेका थिए भने सेक्सोफोनको धुन मिरिक म्युजिकल मेलोडीका पक्षबाट राकेश गोलेले प्रस्तुत गरेका थिए। उक्त सङ्गीतमय साँझबाट उठेको रूपियाँले बिरामीहरूलाई सहयोग गर्ने आयोजक समितिले जनाएका छन्। उक्त कार्यक्रमलाई सञ्चालन भक्त कविर अनि आरजे भूमिका सुब्बाले गरेका थिए भने स्वागत विचार समीर राई शान्तिले राखेका थिए। साथै नागरिक मञ्चका सभापति सनम थापाले धन्यवाद ज्ञापन गरेका थिए। बन्द मधु चियाबारीको मुन्सीलाइन निवासी श्रमिक श्यामा लोहारको परिवारमा यस वखत ठुलो दुःख आइपरेको छ। दुर्घटनामा परेर एउटा खुट्टाले भर नपर्ने भई मजदुरी गरेर खान नसक्ने स्थितिमाथि अझ छोरा आकाश लोहार लिभरको बिरामीले ग्रसित भएको छ भने उसको राम्रो चिकित्सक कहाँ लगेर उपचार गर्न खर्च नहुनुको कारणले हाल कुनै सहारा नदेखिएपछि अन्ततः लोहार परिवारका श्यामा लोहार, रिना लोहार र बिरामी छोरा आकाश लोहार तिनैजना मेचपाडा चियाबारी निवासी फुपू सुचित्रा लोहारको घरमा आश्रय लिएर बस्न बाध्य भएका छन्। छोरा आकाश लोहारको रोग उपचार गर्न बाहिर लैजान आर्थिक क्षमता नभएकोले घरमा बसेर छाक जुटाउन पनि नसक्दा मेचपाडा चियाबारीमा रहेकी बहिनीको घरमा आश्रय लिएर बस्न बाध्य परेको पिता श्याम लोहारले जनाएका छन्। यता मेचपाडा चियाबारीका आफन्त सुचित्रा लोहारले बन्द मधु चियाबारीको अवस्था साह्रै दयनीय बन्दै गइरहेको बीच भाइ श्याम लोहार र बुहारी औ भदैलाई यतै मेचपाडामा बोलाएर आश्रय दिएको तर भदैलाई राम्रो चिकित्सक कहाँ लिएर जान नसकेकोमा चिन्ता प्रकट गरेकी छिन्। तीन महिना हो गए फिलहाल, इससे पहले तो वो लोग कोई मतलब से गुजारा कर रहा था, उसका तबियत खराब था, फिर भी वो धीरे धीरे काम कर ही रहा था दुकान में और इसे चल रहा था। बाद में खबर आनी पेट ये होके वो बिस्तर में लटक गया, पेट भी फूल गया। उसके बाद हमको भी अच्छा नहीं लगा, जो हम सोचा जो नहीं मेज पड़ा बागान लेके आए और कुछ यहाँ बागान का डॉक्टर भी देखा है थोड़ा बहुत जितना भी हो सके, ज़्यादा बढ़े ना, लेकिन बाहर दिखाने का तो औकात भी नहीं है इतना। तो अभी वही खाना तक ही खिला रही और थोड़ा बहुत दवाई का व्यवस्था कर रही हूँ अभी, तो इतना तो उससे ज़्यादा तो बाहर ले जाने के लिए तो कोई आगे भी नहीं आ रहा है, जो मैं किससे मदद मांगूँ या कोई ऐसा कोई ये भी नहीं बोल रहा है जहाँ चलो इसके पास जाओ जहाँ कुछ वो लोग मदद करेगा, कोई मदद के लिए भी आगे नहीं आ रहे हैं। बचपन पे हुआ था, बचपन से ही प्रॉब्लम है सर। बचपन पे डॉक्टर दिखाया था, कुछ दिन ठीक रहता है, उसके बाद फिर से वही प्रॉब्लम होता है। और अभी ऐसा प्रॉब्लम है जो कुछ खाने नहीं सक रहा हूँ, मतलब कुछ खाने से पेट फूल जाता है, सांस लेने में दिक्कत होता है, चलने फिरने में दिक्कत होता है, बैठने उठने में असुविधा होता है, पेट जब फूल जाता है, मतलब बहुत ही प्रॉब्लम है। और
अच्छा डॉक्टर तो अभी दिखा नहीं पा रहे, इलाज नहीं हो रहे, मम्मी पापा के पास अभी पैसे का कमी है, बगान भी बंद है इतना साल से। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर यसको लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद। कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मान भी बन गई स्टार ऑनलाइन। क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पाड़ा, रामकृष्ण रोड, सिलीगुड़ी। के तपाई एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्यूज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक सम्बद्धताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्, चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ व्हाट्सएप नम्बर 7432944774।